नमस्कार अनि हार्दिक स्वागत श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौँ कार्यक्रमको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु मेरो नाम हो पवन आज पनि तपाईँसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौँ हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्त्याएका अतिथिलाई तपाईँ 5541904 टेलिफोन सम्पर्क गरी प्रश्न पनि टिपाउन सक्नुहुनेछ तर एउटा आग्रह यदि तपाईँले सोध्न खोज्नुभएको प्रश्नको जवाफ कार्यक्रमका दौरान नै आइसकेको छ भने त्यस्ता खालका प्रश्न नटिपाएर हामीलाई सहयोग गरिदिनुहोला त लागौँ आजको विषयवस्तुतर्फ पछिल्लो समय सम्पन्न नेपाल पत्रकार महासङ्घको 26 साधारण सभाले नयाँ नेतृत्व चयन गरेको छ तर नेपालमा अहिले समग्र पत्रकारिता र त्यसमाथि पनि नेपाल पत्रकार महासङ्घको छविको जुन क्षयीकरण हुँदै गइरहेको छ पत्रकार महासङ्घ भन्ने बित्तिकै विशुद्ध पत्रकारिता गर्ने र अथवा हुनु पत्रकारिता मात्र सञ्चारकर्म मात्रै गर्नेहरूको संस्था हुनुपर्नेमा विभिन्न पेसा व्यवसायमा आबद्ध मानिसहरूको महासङ्घ जस्तो हुन गएको भनेर अहिले चौतर्फी आलोचना भइरहेको छ र यो क्षयीकरण हुन थालेको महासङ्घको छवि कसरी सुधार गर्न सकिन्छ भन्ने बारेमा आज हामी कुराकानी गर्छौँ आज हामी कार्यक्रमको पहिलो भागमा नेपाल पत्रकार महासङ्घको 26 महाधिवेशनमा अध्यक्षका प्रत्याशी निर्मला शर्मासँग कुराकानी गर्नेछौँ भने दोस्रो भागमा नवनिर्वाचित अध्यक्ष विपुल पोखरेलसँग कुराकानी गर्नेछौँ पोखरेलज्यू हाम्रो सम्पर्कमा आउनुभएको छैन यतिखेर भने निर्मला शर्मा हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ निर्मलाजी यहाँलाई कार्यक्रममा स्वागत छ यो पहिलो पटक प्रत्यक्ष निर्वाचनको अनुभूति गर्नु भयो हामीले गऱ्यौँ होइन पत्रकारहरूले यो पहिलो जस्तो हुन्छ नि यो प्रत्यक्ष निर्वाचनमा जानुपर्छ भनेर जुन आवाज ठुलो भएको थियो होइन यो यसले गर्दाखेरि चाहिँ यो शुद्धिकरण अभियान पनि सुरु हुन्छ भनेर भनिएको थियो त्यो अनुभव भयो कि भएन यहाँलाई यो पहिलो पटक धन्यवाद पवनजी तपाईँले एकदमै जायज प्रश्न र जायज विषयमा छलफल उठाउनु भएको छ यो प्रत्यक्ष म पत्रकार महासङ्घको योभन्दा अगाडि 15 वर्ष अगाडि कार्य समितिमा केन्द्रीय कार्य समितिमा रहँदा यो प्रत्यक्ष निर्वाचन प्रणाली हुनुपर्छ जसले चाहिँ पत्रकारले मात्रै पत्रकारले भोट हाल्ने पाउने व्यवस्था बनाउनुपर्छ भनेर लबी गर्ने मध्येको म पनि एउटा हो त्यहाँदेखि अहिलेसम्म आउँदा मैले त्यही कुरालाई अडिक लिएर पत्रकार महासङ्घमा भित्र हुँदा र बाहिर आउँदा मैले चाहिँ प्रत्यक्ष निर्वाचन प्रणालीको विषयमा वकालत गर्दै आएँ आज त्यो वकालत गर्ने क्रममा चाहिँ म यसको पहिलो ऐतिहासिक निर्वाचनको अध्यक्ष र प्रत्याशी बने र यो निर्वाचन प्रणाली हेर्दाखेरि यसलाई समीक्षा गर्नुपर्ने धेरै कुराहरू मैले यो निर्वाचनमा देखेँ हुन त आफैमा प्रत्यक्ष निर्वाचन प्रणाली नराम्रो होइन राम्रो हो तर हामीहरूकै कारण पत्रकार महासङ्घको नेतृत्वमै रहेका व्यक्तिहरूको कारण यो निर्वाचन प्रणालीमा पनि हामीले व्यापक छलफल गर्नुपर्ने जस्तो मलाई पनि लागेको छ अर्को कुरा जस्तो अब यो अब कि पत्रकार महासङ्घ चाहिँ अब पत्रकार अथवा सञ्चारकर्मीहरूको छाता सङ्गठन हुनुपर्नेमा विभिन्न पेसा व्यवसायमा लागेका व्यक्तिहरू हुन्छ नि अब अरू पेसामा आबद्ध व्यक्तिहरूले पनि चाहिँ लाम बसेर भोट हालेको दृश्य देख्न पाइयो यो यसको चाहिँ अब कहिले अन्त्य हुन्छ होला यसको एकदमै के अरे अहिलेको म पत्रकार महासङ्घको 26 महाधिवेशनमा निर्वाचित मेरा साथी सहकर्मी हुनुहुन्छ विकुल पोखरेल उहाँ निर्वाचित हुनुभएको छ उहाँको नेतृत्वमा निर्वाचित केन्द्रीय कार्य समितिका सबै पदाधिकारी र सदस्यहरूलाई म बधाई दिन चाहन्छु र प्रदेश र जिल्लामा निर्वाचित पत्रकार साथीहरूलाई पनि म बधाई दिन चाहन्छु शुभकामना दिन चाहन्छु र मेरो शुभकामना बधाईमा मेरो एउटा के आग्रह छ भने पत्रकार महासङ्घलाई पत्रकारहरूको मात्रै छात्र सङ्गठन बनाऊ हामी 13,000 पत्रकार सदस्य बनाउन जरुरी छैन यदि हामीसँग 8,000 पत्रकार हुनुहुन्छ जो शुद्ध यही पेसा र व्यवसायमा सम्बन्ध हुनुहुन्छ भने उहाँहरूभित्रबाट पनि हामीले प्रतिस्पर्धा गर्न सक्छौँ सङ्ख्या बढाएर हामीले प्रतिस्पर्धा गर्न जरुरी छैन अहिले मैले देख्दा पत्रकार महासङ्घमा हुन त यो हामीभित्रै छलफल गर्नुपर्ने विषय हो पत्रकार महासङ्घभित्रै छलफल गर्नुपर्ने विषय हो तर एउटा के मात्रै भन्न चाहन्छु भन्दा धेरै गएर पत्रकारहरू मैले निर्वाचनको बेला यो पटक पटक उठाएँ मलाई मेरै अध्यक्षका प्रत्याशी विपुलजीले के भन्नुभएको थियो भने निर्मलाजी निर्वाचनको बेला यो नउठाउनु तपाईँलाई गएर पत्रकारले पनि भोट नहाल्नु तपाईँ जित्नुहुन्न भन्नुभएको थियो तर मैले यो मलाई मेरो मनले मानेन मैले पटक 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 गएर पत्रकारहरूको सङ्ख्या मैले त्यहाँ देखेँ र निर्वाचनको बेला त हामीले लाइनमा बस्दा धेरै अब मैले यो काठमाडौँको कुरा गरेँ बाहिर जिल्लामा त्यही अवस्था छ लाइनमा बस्दाखेरि
70% व्यक्ति चाहिँ नचिनेको पत्रकार लाइनमा हुनुहुन्थ्यो, भनेको सदस्यहरू लाइनमा हुनुहुन्थ्यो। भन्दाखेरि त्यस्तो अवस्थामा चाहिँ हामी प्रतिस्पर्धा कसरी गर्ने त? एउटा पत्रकारले मत हाल्दाखेरि पत्रकार चाहिँ लाई छान्न सक्छ, तर अब गैरो पत्रकारले चाहिँ पत्रकारको नेता चाहिँ छान्न सक्दैन। त्यो अवस्थामा चाहिँ कस्तो भयो होला त निर्वाचन भन्ने कुराको हामी आङ्कलन गर्न सक्छौँ। त्यस कारणले हामीले शुद्धिकरण र सुदृढीकरण गर्नु यो पत्रकार मासुको यो नेतृत्वको प्रमुख जिम्मेवारी हुनुपर्छ भन्ने मलाई लाग्छ। अब तपाईँ पत्रकार महासङ्घको अब सल्लाहकार त हुनुहुन्छ नि यो कार्यकालभरिलाई, होइन? अब यो पत्रकार महासङ्घको जुन छवि सुधार गर्ने अथवा भनौँ न पत्रकारहरूकै विशुद्ध सङ्गठन बनाउने अथवा पत्रकारहरूको अब चाहिँ हुन्छ नि अब चाहिँ अब पेसागत सुरक्षादेखि लिएर अन्य सुरक्षाहरूको कुराकानी गर्दाखेरि तपाईँका सुझाव चाहिँ के हुन्छ नेतृत्वलाई? मेरो त सबैभन्दा म बाहिर रहँदा पनि पत्रकार महासङ्घको नेतृत्वमा पहिला पनि रहेको र मैले महासचिव भएर प्रतिस्पर्धा पनि गरेको र पत्रकार महासङ्घका हरेक गतिविधिमा म नजिकबाट निहाल्छु। मलाई त्यति चासो छ र मलाई इच्छा पनि थियो नेतृत्वमा गएर यो सुधार गर्ने, मेरो इच्छा पनि थियो। तर म के सुझाव दिन चाहन्छु भने पत्रकार महासङ्घको प्रमुख एजेन्डा चाहिँ हाम्रो सदस्यतामा शुद्धिकरण गर्नु जरुरी छ। त्यो एकदम प्रमुख एजेन्डा, त्यसलाई चुनावी एजेन्डा बनाउनु जरुरी छैन। राम्रो पत्रकार व्यवसायिक पत्रकारबीच प्रतिस्पर्धा गरेर नेतृत्व चयन हुनसक्छ, या म आउँ अथवा नआउँ हामीले पत्रकारलाई हामी व्यवसायिक पत्रकारको छाता सङ्गठन गर्वका साथ भन्न सक्ने वातावरण यो नेतृत्वले दियो। तर यो पटक पटक हुने गरेको, तर बिगालको घाँटीमा कसले घन्टी बाँध्ने भन्ने कुरामा समयभरि चाहिँ पछि परेको अवस्था चाहिँ छ। यो गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, पत्रकार महासङ्घले सबै, अब हामीले देख्यौँ पत्रकार महासङ्घमा प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचन त गरियो, तर पत्रकारले स्वतन्त्र रूपमा भोट हाल्न पाएन भनेर बाहिर जिल्ला जिल्लाबाट मलाई साथीहरूले भन्नुभएको छ। भनेको एउटा प्यानल बनाइयो होला, कसैले समर्थन गर्यो होला व्यवसायिक संस्थाले, तर सिन्डिकेट गरिएर पत्रकारलाई भोट हाल्न समेत दबाब दिने खालको जुन प्रणाली हामीले विकास गरेछौँ त्यसलाई कसरी सुधार गर्ने हो भन्ने कुरामा पनि छलफल हुनुपर्छ। अहिले हामी जिल्लामा हरेक ठाउँमा मतदान केन्द्र भयो, के अरे प्रतिष्ठानमा छुट्टै मतदान केन्द्र, जिल्लामा छुट्टै मतदान केन्द्र गरियो, तर त्यहाँ चाहिँ थोरै सङ्ख्यामा चाहिँ धेरै ठाउँबाट चाहिँ दबाब सिर्जना गरेर पत्रकारहरूलाई भोट हाल्न स्वतन्त्र रूपमा भोट हाल्न दिन नसक्ने अवस्था पनि सिर्जना गरिएको कुरा पत्रकारहरूले भन्नुभएको छ। त्यसले चाहिँ पत्रकार मार्गमा स्वतन्त्र रूपमा उठ्ने व्यावसायिक छविको व्यक्तिहरू आउन नसक्ने वातावरण त देखियो नि। त्यसले गर्दा सबै विचार राख्ने पत्रकारहरूलाई, एउटा म एउटा उपविजेता हो, मलाई पनि 4,000 जति पत्रकारले भोट दिनु भएको छ भने ती 4,000 पत्रकारको भावना चाहिँ पत्रकार मार्फतले कसरी समेट्न सक्छ त भन्ने कुरा पनि चुनौतीपूर्ण छ। र त्यो नेतृत्वले त्यतातिर पनि ध्यान दियोस् र हामीले यो निर्वाचन प्रणालीमा पनि हामीले सुधार गर्नुपर्ने कुरा मैले धेरै देखेको छु। हामीले सङ्ख्या बढाइरहेछौँ, हामीले विधागत क्षेत्रका पत्रकारहरूको संस्था बनाइरहेछौँ, त्यहाँ पत्रकारिता गरेका व्यक्ति हुनुहुन्छ हुनुहुन्न भन्ने एउटा मात्रै म एक्जाम्पल दिन्छु। एउटा विधागत एसोसिएट संस्था थियो जसमा 200 पत्रकार, वरिष्ठ पत्रकारहरूको एउटा मेम्बरसिप रहेछ, त्यहाँ 200 चाहिँ 200 प्यानलमा भोट आइरहेको थियो। क्या त्यो पत्रकारितामा त्यसले के दिन खोजेको भनेको, एउटा कुनै पनि व्यक्ति त्यो कुनै पनि पत्रकार छनौट गर्न सक्ने अथवा त्यो भावना राखेर हामीले त्यस्ता संस्थाहरू गठन गरेका छौँ कि के गरेका छौँ, यसमा पनि हामीले विश्लेषण गर्न जरुरी छ, छलफल गर्न जरुरी छ जस्तो मलाई लाग्छ। तर नेतृत्वलाई धेरै चुनौती छ। अब यो बाहेक, शुद्धिकरण र सुदृढीकरण बाहेक अरू के छ भन्दा, प्रेस तथा एक खालको आरोप लगाइयो निर्वाचनको बेला, पत्रकारहरू कहिले पनि सत्ता र प्रतिपक्ष हुँदैनन्, पत्रकार सधैँभरि प्रतिपक्ष हुन्छन्। र पत्रकारले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा सरकार अहिले एउटा छ, सरकार फेरि पनि परिवर्तन हुन्छ, सरकारको पक्ष र विपक्ष भनेर पत्रकारलाई आरोप लगाउनु जरुरी छैन। पत्रकार जहिले पनि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा हुन्छ र अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्न पत्रकार लाग्नुपर्छ। महासङ्घले त्यो खालको अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्नका लागि काहीँ पनि कन्डिसन नगरोस् भन्ने, सत्ता पक्ष र प्रतिपक्ष मात्रै होइन, यहाँ त राष्ट्रिय र अराष्ट्रिय भन्ने पनि नाराहरू पनि लगाएको छ, राष्ट्रियताको पक्षधर भनेर भने होइन हो, पत्रकार त कहिले पनि त्यस्तो हुँदैन होइन। त्यस कारणले अहिले जसलाई सत्तापक्ष भनियो, जसलाई प्रतिपक्ष भनिएर निर्वाचन गरिएको छ, त्यही पक्ष चाहिँ फेरि भोलि सत्तापक्ष हुँदा चाहिँ के हुन्छ त भन्दा, पत्रकार महासङ्घको मूल मर्मै भनेको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्ने पत्रकारलाई निर्वाचित गर्ने हो र त्यसमा सधैँभरि
सधैँ गरी उहाँहरूले आफ्नो मूल मर्म लिएर चाहिँ अगाडि बढ्नु जरुरी छ। अर्को अहिले मैले देखेको चाहिँ अहिले पनि हामी श्रमजीवी पत्रकारको पेसागत हकितमा हामी बोल्न डराइराखेका छौँ भने हाम्रो महासङ्घभित्र अहिले व्यवसायिक पत्रकारहरू पनि त्यहाँ सदस्य हुनुहुन्छ, त्यसको मालिकहरू पनि सदस्य हुनुहुन्छ। हामीले बोल्न सक्ने कुरा र हामीले गर्न सक्ने कुरा भनेको पेसागत हकित, पत्रकारको पेसागत हकितको सुरक्षा गर्नको लागि बोल्न सक्ने, कानुन गराउन सक्ने चुनौती पनि यो नेतृत्वलाई छ। मलाई त्यो पनि शुभकामना दिन चाहन्छु, त्यहाँ काहीँ पनि कम्प्रोमाइज नहोस् र पत्रकारको सुरक्षाका पेसागत सुरक्षामाथि कार्यान्वयन गर्ने तर्फ चाहिँ लाग्छ भन्ने मलाई विश्वास छ, बोल्ने होइन कार्यान्वयन गर्ने कुरामा। अर्को पत्रकार महासङ्घले अहिलेसम्म व्यवसायी पत्रकारहरूका लागि क्षमता अभिवृद्धिको लागि चाहिँ के काम गर्यो त महासङ्घले भन्दा मैले देखेको छैन है। खालि हामी आन्दोलन गर्छौँ, एउटा राजनीतिक दलहरूले आफ्नो इच्छा आफ्नो आकाङ्क्षा चाहिँ त्यहाँ पुरा मेरो महासङ्घको नेतृत्वबाट पुरा गर्ने जुन खालको सोचाइ छ त्यसलाई चिर्दै अभिव्यक्ति स्वतन्त्र व्यवसायिक पत्रकारहरू उत्पादन गर्न पत्रकार महासङ्घ लाग्नुपर्छ भन्ने मलाई। हजुर, यहाँ तपाईँलाई धापाखेल ललितपुरबाट एउटा प्रश्न आएको छ, प्रकाश थापाले सोध्नु भएको छ। तपाईँले सञ्चारिका समूहमा पनि नेतृत्व गर्नुभयो, त्यहाँ पनि गैर पत्रकार छन्, त्यहाँ उपन्यास लेख्ने, कविता लेख्ने, कथा लेख्नेहरू पनि पत्रकार छन्, त्यहाँ पनि शुद्धिकरण गर्न सक्नु भएन, अब महासङ्घमा त शुद्धिकरण भनेर हुन्छ। बरु लेख्ने त पत्रकार हुनुहुन्छ, यहाँ त नलेख्ने पो पत्रकार देखियो। मैले भनेको एउटा मैले अब म त्यसको पूर्व अध्यक्ष हो होइन, त्यस कारणले हामीले लेखक सञ्चारिका समूह भनेको सञ्चार कर्ममा लाग्ने पत्रकार महिलाहरूको छाता सङ्गठन भनेको काहीँ न काहीँ सञ्चार कर्ममा ऊ लेख्छ होला, उसले चाहिँ के त्यो पनि व्यक्ति हुन पाउने भन्ने चाहिँ एउटा विधानमा लेखिएको छ। यो अलिकति उहाँले चाहिँ अलिकति बाहेक भएर सोध्नु भएको प्रश्न जस्तो लाग्यो मलाई। पत्रकारको विधानले चाहिँ पत्रकारिता क्षेत्रमा काम गरेको व्यक्ति चाहिँ पत्रकार महासङ्घको सदस्य बन्न सक्छ भनेर भनिएको छ नि त। अर्को कुरा एउटा अब धेरै चाहिँ के भने स्वतन्त्र अनि त्यसै राजनीतिक रङ लगाएका प्यानलबाट उठेका भनेर प्यानलमा पर्नका लागि चाहिँ अन्तिम समयसम्म पनि प्रयास गर्ने, कहाँ कहाँ धाउनुपर्छ, कसलाई रिजाउनुपर्छ, शक्ति केन्द्रहरूमा जानुपर्छ, जाने नपाइसकेपछि चाहिँ म स्वतन्त्र हो भनेर भन्ने परिवार पनि देखियो, अथवा भनौँ चुनाव लड्नका लागि चाहिँ एउटा कुनै सङ्गठनको सपोर्ट अथवा साथ चाहिँ भयो होला, तर महासङ्घमा नेत पुगिसकेपछि त्यो व्यक्तिको तटस्थता त उसले काम गरिसकेपछि हेर्ने होला नि कि, अथवा प्यानलमा पर्ने बित्तिकै यो चाहिँ यो रङको यो जातको भनेर भन्न मिल्ने के हो खासमा? होइन, मैले चाहिँ प्यानलमा पर्ने सबै राम्रो, प्यानलमा नपर्ने सबै व्यावसायिक हुन् भन्न खोजेको होइन, तर हामी कहाँ चाहिँ प्यानलमा पर्ने एउटा प्यानलमा पर्ने व्यक्ति मात्रै छनौट गर्ने जुन खालको पत्रकारको मानसिकता छ नि, हामी पत्रकारै देखेको छौँ। हामीले के भन्छौँ, पत्रकारले धेरैचोटि भने पत्रकार मात्रमा राजनीतिक गन्ध देखियो भनिन्छ, तर छनौट गर्ने हात त हामीसँग थियो नि त, त्यसमा पनि हामी छनौट गर्न सक्छौँ, तर त्यो देखिएन भनेको हामीले अरूले लाएको इन्ट्रेस्टमा हामीले परिचालन भएको छौँ भन्ने कुराको पत्रकारहरूले मनन गर्नु जरुरी छ। प्रत्यक्ष निर्वाचन प्रणाली त्यस कारण हो, पत्रकारले पत्रकार चाहिँ छान्न सक्ने व्यवस्था ल्याउनु भनेको मलाई कोही प्रतिनिधिले हालिदिएको भोट भन्दा मैले प्रत्यक्ष हाल्दाखेरि व्यवसायिक पत्रकार आउँछन् अथवा त्यो पत्रकार महासङ्घलाई कुनै दलीय इन्ट्रेस्टमा चाहिँ नेतृत्वमा जाने व्यक्ति भन्दा पनि व्यवसायिक पत्रकारको मुद्दामा लड्ने व्यक्ति जान सक्छ, त्यस्तो व्यक्तिलाई नेतृत्वमा ल्याउन सक्छ भनेर चयन गर्ने अवसर हुन्छ भनेर ल्याइएको यो प्रत्यक्ष निर्वाचन प्रणाली हो नि, त्यसलाई चाहिँ हामीले सदुपयोग गर्न सकेनौँ कि भन्ने कता कता मलाई आशंका लाग्यो। हस् निर्मलाजी, आजको लागि हाम्रो कार्यक्रमको पहिलो भागको समय समाप्त भएको छ, समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। हस् धेरै धेरै धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो निर्मला शर्मा, पत्रकार महासङ्घको 26 जुन महाधिवेशन भएको थियो त्यसको निर्वाचनमा अध्यक्षका प्रत्याशी हुनुहुन्थ्यो उहाँ। र आज हामीले नेपाल पत्रकार महासङ्घ जुन अब नागरिक अगुवाहरूको सङ्गठन पनि बनेको थियो कुनै बेला 62-63 आन्दोलनमा जतिखेर चाहिँ दलहरू आन्दोलन गर्न हिचकिचाइरहेका थिए, सडकमा आउन नसकिरहेका बेलामा त्यतिखेर पेसागत सङ्गठनहरूको अगुवाई गरेर नेपाल पत्रकार महासङ्घ अभिव्यक्ति स्वतन्त्रता सँगसँगै नागरिक हक अधिकारको लागि पनि लड्नुपर्छ भनेर सडकमा ओर्लेको थियो। त्यो संस्थाप्रतिको विश्वास अहिले बिस्तारै हराउँदै गएको छ र नेपाल पत्रकार महासङ्घको जुन छवि छ त्यो क्षयीकरण हुँदै गइरहेको छ, विश्वास गर्न नसक्ने आधारहरू पनि तयार हुँदै गइरहेका छन्। त्यसमा कसरी सुधार ल्याउन सकिन्छ भन्ने बारेमा आज हामी कुराकानी गर्नेछौँ। पहिलो श्रृङ्खलामा हामीले कुराकानी गऱ्यौँ निर्मला शर्मासँग भने, केही बेरमा हामी नवनिर्वाचित अध्यक्ष विपुल पोखरेलसँग कुराकानी गर्नेछौँ। अहिलेलाई भने ब्रेकको पालो।
ब्रेकपछि पुनः स्वागत छ. यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा. कार्यक्रम हो द हेडलाइनर्स. द हेडलाइनर्समा आज हामी नेपाल पत्रकार महासङ्घको पछिल्लो समय जुन नेतृत्वमा को जुन चाम रहेको छ त्यो क्षयीकरण हुन थालेको छ, त्यसको छवि कसरी सुधार गर्ने भन्ने बारेमा कुराकानी गर्दैछौँ. कार्यक्रमको पहिलो भागमा हामीले महासङ्घका अध्यक्षका प्रत्याशी निर्मलासँग शर्मासँग कुराकानी गऱ्यौँ भने हामीले अध्यक्ष विपुल पोखरेलसँग उहाँसँग सम्पर्क गर्ने बडो प्रयास गऱ्यौँ, तर उहाँ सम्पर्कमा आउनुभएको छैन. हिजो साँझ त हामीले उहाँ समय दिन्छु भनेर भन्नुभएको थियो, तर अहिले उहाँ सम्पर्कमा आउनुभएको छैन र फोनै उठाइरहनु भएको छैन उहाँले. र केही अब हामीले कुरा अघि गर्दाखेरि अब किन यस्तो हुन्छ, पत्रकार महासङ्घको बारेमा अथवा नागरिक अगुवाहरूको सङ्घ संस्था भएको कारणले गर्दा, राज्यको चौथो अङ्गलाई प्रतिनिधित्व गर्ने भएको कारणले गर्दाखेरि पनि त्यो सङ्घप्रति चाहिँ अथवा महासङ्घप्रति चाहिँ धारणा, आम धारणा कस्तो छ भनेर पनि बुझ्ने प्रयास गरेका छौँ. हाम्रो फेसबुक पेजमा केही साथीहरूले कमेन्ट पनि लेख्नुभएको छ. छवि रमन अधिकारी लेख्नुहुन्छ, पत्रकारहरूको महासङ्घ हो कि राजनीतिक दलका कार्यकर्ता पत्रकारहरूको महासङ्घ हो? यो महासङ्घ राजनीतिक कार्यकर्ताको थलो बनेपछि स्वतन्त्र पत्रकारिताको वकालत कसरी गर्न सकिन्छ भनेर भन्नुभएको छ. यो कसरी गर्न सकिन्छ भन्ने प्रश्नको जवाफ आज हामीले खोज्ने प्रयास गरेका थियौँ. अध्यक्ष विपुल पोखरेल हाम्रो सम्पर्कमा आउनु भएन. तपाईँ 5541905 हामीलाई टेलिफोन सम्पर्क गरेर तपाईँ आफ्नो मनमा लागेका भनेर अथवा हुनुहुन्न जुन खालको तपाईँले कमेन्टहरू यहाँ लेख्नु भएको छ त्यसलाई पनि तपाईँ आफ्नै मुखबाट सुनाउनु पनि सक्नुहुनेछ. काशीराम घिमिरे अर्घाखाँची पण्डिनी चार पटौटीबाट लेख्नुहुन्छ, तपाईँहरू स्वतन्त्र पत्रकारिता गर्ने राजनीतिक गन्ध किन आउँछ, किन चुनावमा तपाईँहरू मोर्चाबन्दी गर्नुभयो, यो गर्दा त सक्षम व्यक्तिहरू नेतृत्वबाट वञ्चित भए नि होइन त, किन यस्तो भएको भनेर सोध्नु भएको छ. त्यो नै प्रश्नको जवाब हामीले खोज्ने प्रयास गरेका थियौँ. कोही साथी आइसक्नु भएको छ भनेर जानकारी आएको छ. 5541905 यहाँलाई स्वागत छ. नमस्कार, यहाँलाई स्वागत छ. कहाँबाट को बोल्दै हुन्छ होला? नमस्कार सर, अधिकारी हजुर भन्नुहोस् न. सबैजी अब 2070 सालको अन्तिम दिनमा छौँ हामी. हो नि, यहाँलाई नयाँ वर्ष शुभकामना छ साथी. अब यो म चाहिँ आज पुरानो वर्षको बिदाईको कामना गर्छु. यो अघिल्लो यो 70 सालमा हामीले लकडाउन, निषेधाज्ञा, जोर बिजोर, पिसिआर, क्वारेन्टाइन, आइसोलेसन, यस्ता यस्ता कुराहरू धेरै सुन्यौँ. अब आउँदो 78 सालमा यो कुरा सुन्न नपरोस् यो कामना गर्छु म. र नयाँ वर्षको सम्भवतः भोलि तपाईँहरूले हामीसँग कुरा गरिदिनुहुन्छ भन्ने आशा पनि गर्छौँ. नयाँ वर्षको शुभकामना, नयाँ दिनकै दिन दिन पाइयोस्. अब फोन लागेन या तपाईँले फोन लिनु भएन भने पनि सबैलाई चाहिँ 78 साल सुखद होस् देशको लागि पनि जनतालाई पनि भन्ने कामना गर्छु. र जुन विपुलजीलाई चाहिँ आज निम्त्याउने कुरा थियो, उहाँ आउनु पनि पर्थ्यो, किनभने एउटा पत्रकारले पत्रकार महासङ्घको प्रतिनिधिलाई कुरा गर्न खोज्दाखेरि पन्सिनु हुँदैन. अब प्रश्न धेरै गम्भीर उठाएको छ. स्वतन्त्र रूपले पत्रकारले उम्मेदवारी दिन नपाउने, कार्यवाही पर्ने, स्वतन्त्र रूपमा उठेका पत्रकारलाई मतदान गर्ने मतदातालाई समेत कार्यवाहीका कुराहरू, अब यो पुरै पार्टीगत गुट हावी भएको छ. अनि हाम्रो गुट भनेको यो गुट हो, त्यसलाई भन्दा बाहेक अरूलाई मतदान नगर्नु होला भनेर चाहिँ धम्कीयुक्त विज्ञप्तिहरू सार्वजनिक गराएको कुरा पनि हामीले देख्यौँ. त्यसैले मलाई चाहिँ एउटा खड्केको विषय के हो भने, म पत्रकार होइन, म अल पत्रकार जस्तो मान्छे हुँ, तर पनि मलाई खड्केको कुरा चाहिँ के हो भने, जुन नाममा चाहिँ संस्था क्रियाशील छ, सक्रिय छ, र जुन हिसाबले त्यसको वकालत गरिन्छ त्यही हिसाबले स्वतन्त्रतापूर्वक काम गर्नुपर्दछ. अब पत्रकार महासङ्घको नाम दिएको छ अनि दलीय कार्यकर्ताहरूको चाहिँ झुन्ड झुन्ड बनाएर चाहिँ चुनावमा आउँछन् अनि त्यसै गरी हार जित हुन्छ. यहाँ त पत्रकारको भन्दा पनि पार्टीका गुटको चाहिँ हार जितको लडाइँ जस्तो देखिने हुनाले यो दुःख छ. यसमा अबको पुस्ताले चाहिँ कसरी हुन्छ त्यो शुद्धिकरण ल्याउन जरुरी छ भन्ने बिराउँछ. नमस्कार, हस् धन्यवाद. छवि रमन अधिकारी हुनु सिनामङ्गलबाट. त्यसै गरी खिमानन्द पोखरेलले पनि लेख्नु भएको छ परालमी गुल्मीबाट, नेपालमा पत्रकारिता व्यवसाय यत्तिकै जोखिम, यत्तिकै सुरक्षित, कतिको जोखिम वा कतिको सुरक्षित मानिएको छ भनेर भनेको छ. अब यो विश्वकै कुराकानी गर्ने हो भने 100 चाहिँ जोखिमयुक्त पेसा व्यवसायमध्येमा पत्रकारिता पनि पर्छ. त्यस कारणले गर्दाखेरि अब सुरक्षित कतिको छ भन्ने बारे त यहाँले चाहिँ सायद जवाब पाइसक्नु पनि भयो होला. यसै गरी अम्बिका प्रसाद कोरेला मोरङबाट लेख्नुहुन्छ, कुनै पनि राजनीतिक झन्डामुनि बस्ने जुन स्थितिले कसरी सत्य तथ्य र स्वतन्त्र पत्रकारिता रहला
भनेर उहाँले सोध्नु भएको छ। डोलराज पराजुली मणिग्राम रूपन्देहीबाट लेख्नुहुन्छ, पत्रकारको छाता सङ्गठन भनेर देश अनि जनताको भन्दा पनि पार्टीका गुटको ओढ्ने छाता जस्तै खालि नेतालाई र राजनीतिक दललाई ओताएर राखिराख्ने असल पत्रकारको भविष्य कता जाला भनेर उहाँले पनि यो चिन्ता प्रकट गर्नुभएको छ। यो पत्रकारिता अब समग्र कुराकानी गर्ने हो भने राज्यको चौथो अङ्ग सबै तिनैवटा अङ्गको चाहिँ व्यवस्थापिका कार्यपालिका र न्यायपालिकाको खबरदारी गर्नुपर्ने चौथो अङ्ग भएका कारणले गर्दाखेरि यो चौथो अङ्गमा पनि कहीँ कतै चाहिँ गल्ती कमी कमजोरीहरू छन् भने त्यसको खबरदारी गर्ने काम चाहिँ नागरिकहरूको हो र यो तपाईँले जुन चिन्ता र चासो प्रकट गर्नुभएको छ त्यसलाई पनि हामीले अस्वाभाविक खानेका छैनौँ। टेलिफोन सम्पर्कमा कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार, यहाँलाई स्वागत छ, कहाँबाट को बोलिदिन्छ होला? जोजोलप्पा हजुर, म विश्वनाथ श्रेष्ठ सामकुचीबाट सबभन्दा पहिला नयाँ वर्षको सम्पूर्ण नेपालीहरूलाई शुभकामना। यहाँलाई पनि नु दया भिन्दुना, एकदम शुभा, धन्यवाद। योको शुभा हुने, योको शुभा, धन्यवाद। यस्तै हो एक आपसमा आदान प्रदान गर्ने, आत्मीयता बढाउने कुराहरू, यी सबैलाई छोडिदिउँ। अहिले यहाँले हिजै बेलुका पत्रकारलाई सम्बन्ध सम्पर्क गरेर आजको कार्यक्रममा समावेश हुन अनुरोध गर्नुभयो तर आउनु भएन, यति कि मोबाइल सुद्ध अफ गरिदिनु भयो। खिन्नता प्रकट गर्छु बाध्यतावश, किनभने आम नागरिकलाई राष्ट्रपति राष्ट्रले गरेको सरकारले गरेको यावत कुराहरू सत्य तथ्यमा आधारित भएर कलम चलाउने पत्रकार नै हुन्। पत्रकारहरू आफैमा यस्तो गुटबन्दी गर्ने अथवा हेलचर्काइ गर्ने, एउटा लाखौँ लाख श्रोताले सुन्ने यो कार्यक्रममा यसरी आउँछु भनेर नआइदिने, यहाँसँग थुप्रै प्रश्न होला, त्यो प्रश्नको जवाफ कस्तो आउँछ भन्ने सुन्ने इच्छा तीव्र हुन्छ तर आइदिनु भएन। मित्र छवि रमन अधिकारीले भन्नुभएको यो एउटा प्रतिनिधि आवाज हो, यसलाई नदोहोऱ्याइकन म भन्न चाहन्छु, भोलि पर्सि पनि मौका होला, बोलाइदिनु होला, उहाँको विचार सुनौँ। धन्यवाद। हस् धन्यवाद विश्वनाथजी। आजको लागि कार्यक्रम द हेडलाइन्सको निर्धारित समय लगभग समाप्त भएको छ। आज हामीले पत्रकार महासङ्घको जुन छवि छ त्यो छवि क्षयीकरण हुन थालेको छ र त्यो छवि कसरी सुधार्ने भन्ने बारेमा कुराकानी गर्न खोजेका थियौँ। कार्यक्रमको पहिलो भागमा हामीले 26औँ महाधिवेशनमा अध्यक्षका प्रत्याशी निर्मला शर्मासँग कुराकानी गऱ्यौँ भने पत्रकार महासङ्घका नवनिर्वाचित अध्यक्ष विपुल पोखरेलसँग हामीले कुराकानी गर्ने प्रयास गरेका थियौँ तर उहाँ सम्पर्कमा आउनु भएन। आजलाई यति नै, भोलि नयाँ विषय र प्रसङ्गका साथ पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।